ओके त नमस्कार, के चाल खबर? म तपाईँहरूको होस्ट प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्दछु अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। सबैभन्दा पहिले दसैँ तिहार र छठको एकदमै तपाईँलाई शुभकामना दिन चाहन्छु। म आशा गर्छु कि यसपालिको तपाईँको दसैँ तिहार र छठ एकदमै राम्रोसँग बितोस्। त्यसै गरेर अब हामी भिडियोतिर जाउँ। साथीहरू, भर्खरै एटिभी 2020 को फर्म खुलिसकेको छ। त्यो खुल्न साथै मान्छेहरूले वटावटी त्यो फर्म भर्न सुरु गरिसकेका छन्। र तर अहिलेको जुन इडिबीको फर्म छ त्यसमा रिक्वायरमेन्ट र टर्म्स एन्ड कन्डिसन अलिक फरक भएको छ साथीहरू। यसमा तपाईँले फोटो हाल्नुहुन्छ, जुन फोटो तपाईँले पहिला हाल्नुहुन्थ्यो त्यसभन्दा अलिक रिक्वायरमेन्ट फरक भइसकेको छ फोटोको। यसमा राख्नुपर्ने तपाईँको फोटोको ब्याकग्राउन्ड तपाईँको व्हाइट हुनुपर्छ, त्योभन्दा अर्को ब्याकग्राउन्ड भयो भने त्यो एक्सेप्ट गरिने छैन। साथै तपाईँले चस्मा लगाएको हुनु भएन र फोटो खिच्ने ड्युरेसन 6 मन्थको हुनुपर्छ, भित्रको हुनै पर्छ तपाईँको फोटो। यसभन्दा बाहेक पनि केही रिक्वायरमेन्टहरू छन्, तपाईँको भिडियोमा तपाईँलाई देखाउने नै छु। सो फ्रेन्ड्स, यसको कारणले तपाईँले स्टुडियो धाउनु पर्नेछ, धेरै तपाईँलाई झन्झट हुनेछ, तपाईँको टाइम पनि कन्ज्युम धेरै गरिरहेछ यसले। सो फ्रेन्ड्स, यही कुराहरू मैले बुझेर तपाईँको लागि एउटा यस्तो भिडियो बनाएको छु। फ्रेन्ड्स, आजको भिडियोमा तपाईँहरूलाई आफ्नो कुनै पनि फोनबाट, एन्ड्रोइड डिभाइसबाट, आइओएसको डिभाइसबाट फोटो खिचेर त्यसमा फोटो एडिट गरेर, आफै फोटो एडिट गरेर इडिपीको फर्मको लागि फोटो तपाईँले बनाउन सक्नुहुन्छ। सो त्यो कसरी फोटो एडिट गर्ने, कसरी खिच्ने र कसरी त्यो राख्ने सबै म तपाईँले भिडियोमा भन्नेछु। यदि तपाईँलाई भिडियो राम्रो लाग्छ भने प्लिज लाइक गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्। र तपाईँलाई इडिपीको फर्म कसरी भर्ने अनलाइन त्यो पनि कुरा जान्नु छ भने म तपाईँहरूलाई अर्को भिडियोमा बनाइ नै दिनेछु। तपाईँ प्लिज कमेन्ट गरिदिनु होला। तपाईँ जति धेरैजनाले कमेन्ट गर्छ भने त्यो भिडियो पनि म बनाउने छु। ल, यो भिडियो सुरु गरौँ। अब म तपाईँलाई आफ्नो मोबाइलतिर लग्छु। सो साथीहरू, यसको लागि तपाईँले एउटा एप डाउनलोड गर्नुपर्छ, जुन एप तपाईँले सिम्पली प्ले स्टोरमा पाउनुहुन्छ। यो एपको लागि तपाईँले के गर्नुहोस् भने सिम्पली इडिबी फोटो टुल भनेर सर्च गर्नु सर्च बारमा। सर्च गरिसकेपछि तपाईँले यहाँ फर्स्ट एप नि यही भेट्नुहुन्छ। सो यसमा क्लिक गरेर, यहाँबाट तपाईँले यो ओपन भन्ने ठाउँमा इन्स्टल भन्ने एउटा आइकन आएको हुन्छ, त्यसमा क्लिक गरेर इन्स्टल गर्नु सक्नुहुन्छ। र इन्स्टल गरिसकेपछि तपाईँको यो ओपन भनेर अप्सन आउँछ। सो यसलाई ओपन भनेर अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो एप ओपन हुन्छ र एपमा तपाईँलाई रिक्वायरमेन्ट पनि भनिएको छ, के कस्ता फोटोहरू चाहिन्छ तपाईँलाई फर्मको लागि। सो तपाईँले यहाँबाट पनि पढ्नु सक्नुहुन्छ। सो यसबाट तपाईँले दुईवटा टाइपले फोटो एडिट गर्नु सक्नुहुन्छ। एउटा चाहिँ तपाईँले फोटो जुन तपाईँको प्री डिफल्ट, सरी फ्रेन्ड्स, जुन तपाईँको ग्यालेरीमा भएको फोटो हुन्छ त्यसलाई राख्नु सक्नुहुन्छ। साथै तपाईँले फोटो खिच्नु सक्नुहुन्छ कुनै पनि वाइट ब्याकग्राउन्डबाट, सिम्पल सादा फोटो एउटा खिच्नु सक्नुहुन्छ आफ्नो कुनै पनि मोबाइलबाट। सो सबभन्दा पहिला तपाईँलाई खिच्ने प्रोसेस बताउने छु। सो म अहिले सिङ्गल ह्यान्डेड मोबाइल चलाइरहेछु, मसँग अहिले कोही पनि छैन। सो सिम्पली म तपाईँलाई देखाउन सक्छु, यहाँ जुन यहाँ एउटा यस्तो यहाँ लोगो जस्तो आइएको छ। सो यो लोगो जस्तो आइएको छ, यसमा तपाईँले आफ्नो मुख प्लेस गर्नुपर्छ। यसको लागि तपाईँले एउटा फ्रेन्ड चाहिन्छ, साथी ल्याएर तपाईँले उसलाई फोटो खिचिदिनु भन्नुपर्छ, जुन तपाईँको फेस चाहिँ ओभलमा आओस् र यतिसम्म तपाईँको यति जति तपाईँको स्क्वायर छ यसमा तपाईँको फोटो आओस्। सो यसको लागि चाहिँ तपाईँलाई मान्छे चाहिन्छ। म अहिले एक्लै अहिले वक गरिरहेको छु, त्यसलाई म यस तपाईँलाई अरू कोहीलाई ल्याउन सक्दिनँ। सो सिम्पली तपाईँले चाहिँ म तपाईँलाई भनिदिन्छु, यसरी चाहिँ तपाईँले प्लेस गरेर आफ्नो फेसलाई फोटो खिच्न सक्नुहुन्छ। साथै अब म तपाईँलाई आफ्नो जुन तपाईँको यदि तपाईँसँग कुनै पनि फोटो छ भने चाहिँ त्यो फोटोलाई चाहिँ कसरी अब यसलाई यसमा राखेर एडिट गर्ने त। सो मसँग एउटा फोटो छ जुन मैले अगाडि नै खिचेर राखेको थिएँ, जुन वाइट ब्याकग्राउन्डमा छ। सो म त्यसलाई यसमा हाल्छु। त्यसको लागि मैले यहाँ क्लिक गरेर तपाईँले भर्खरै मैले एडिट गरेको थिएँ एउटा फोटो। सो यसमा आएर म के गर्छु भने हेर्नुहोस्, यसले एकछिनमै मेरो फोटोलाई हेर्नुहोस्, यहाँ मेरो फोटोलाई एकछिनमै रिकगनाइज गरिसकेको छ। रिकगनाइज गरिसकेपछि यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ मेरो फेस जति पनि, मेरो बडी जति चाहिएछ त्यति यसले गरिसकेको छ। सो यदि तपाईँ रिकगनाइज गरिसकेपछि तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, तपाईँले केही म्यानेज गर्नु छ भने तपाईँलाई अझै माथि तल जति चाहिन्छ त्यति म्यानेज गर्नु सक्नुहुन्छ। र जुन तपाईँको यो दुईवटा एरो छ त्यसमै तपाईँको यो जुन सोल्जर हुन्छ सोल्जर राख्नुहोस्। त्यसै गरी फेस हुन्छ तपाईँको फेस, यो दुईवटा ओभलभित्र राख्नुपर्छ। तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ जुन मेरो दुईवटा ओभल छ त्यो मेरो फेस ठ्याक्कै फेसलाई कभर गरेको छ। सो यसरी सो यसमा सेभ गर्नको लागि जुन यहाँ टिक गर्ने अप्सन आएको छ, सो टिकमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि यो तपाईँको फोटो ग्यालेरीमा सेभ भइसकेको छ। अब यो फोटोलाई तपाईँले एडिपीको फर्मलाई
फर्ममा राख्नको लागि त्यही फर्ममा गएर तपाईँले आफ्नो मोबाइलबाट यसलाई सिम्पली त्यहाँ राख्न सक्नुहुन्छ। यो एकदमै इजी प्रोसेस छ साथीहरू, र तपाईँलाई त्यो भिडियो त्यो सम्बन्धी भिडियो पनि चाहिन्छ भने प्लिज मेरो कमेन्ट गर्नुहोस्, म तपाईँलाई त्यो भिडियो पनि बनाइदिन्छु। सो म तपाईँलाई यसको फोटो देखाउँछु पहिला। सो फोटोको लागि तपाईँ के गर्नुहोस् भने ग्यालेरीमा जानु सक्नुहुन्छ, ग्यालेरीमा यसको फोल्डर बनेको होला सायद, त्यस्तै लाग्छ मलाई, फोल्डरमा हुनुपर्छ यो। सो यहाँ हेर्नु सक्नुहुन्छ डिबी लट्री भनेर यहाँ न्यू यहाँ आएको छ डिबी लट्री भनेर, जुन मैले भर्खर बनाएको एउटा फोटो थिएँ एडिट गरेको, यो यहाँ आइसकेको छ। सो यो फोटो रहेको छ हाम्रो, यदि तपाईँले यो फोटो यस्तै फोटो यो फोटो त होइन यस्तै फोटो तपाईँले यदि यो पनि राम्रोसँग तपाईँले एडिट गरेर आफ्नै आफूसँग एडिट गरेर फोटो राख्न सक्नुहुन्छ। सो यस्तो फोटो तपाईँलाई चाहिन्छ इडिबी फर्मको लागि। सो तपाईँ यो एपबाट तपाईँले यस्तो फर्म रिकगनाइज गर्न सक्नुहुन्छ आफ्नो फेसलाई, र तपाईँले यो फोटो फर्ममा हाल्नु